Yeah, yeah. कसले भने तिमी ठुलो म चाहिँ सानो ह कसले भने तिमी धनी म चाहिँ गरिब ह कसले भने तिमी सफा म चाहिँ फोरी ह कसले भने तिमी बाहुन म चाहिँ दमै ह कसले भने तिमी ठुलो म चाहिँ सानो ह कसले भने तिमी धनी म चाहिँ गरिब ह कसले भने तिमी सफा म चाहिँ फोरी ह कसले भने तिमी बाहुन म चाहिँ दमै ह ढाँटिन आमा कसम मन निकै भारी बाछ जतिलाई विश्वास गर्यो त्यतिले छाडी जान्छ कतिको टाउको दुख्छ आज मैले थर बजाउँदा हेप्नेहरू चुप लाग्छ दमैहरूले घर बसाउँदा जातपात छुटाउने भए आए हुन्छ कुरा गर्न सबजना मिल्यो भने सक्छ सपना पुरा गर्न डर छैन कसैको जिन्दगी आफ्नै हातमा छ नि दमै भनी नहे प बेर लाउँदैन काट्न पनि त्यसैलाई भन्दैछु म जसले यस्तो व्यवहार गर्छ खुलेर बाँच्ने अधिकार हाम्रो नेपालमा छ मन थिएन कुरा गर्न यो मलाई जातको बारी अत्याचार गर्न थाल्यो पछि मनलाई भयो भारी आउँदैन हात जोड्न हिँड्दैछु म शिर उठाउँदै मैदानमा उत्रिसके बस्दिन है पिर लुकाउँदै को आउँछ बेसी बोल्न फेरि सिधै मुखमा हान्छु आमा बाउको इज्जत राख्न जुत्न म एक्लै जान्छु आमाले भन्नुहुन्छ असल मान्छे बन्नु तिमी बाबाले भन्नुहुन्थ्यो सङ्गत गर मान्छे चिनी के गर्नु सङ्गत पनि कसैको भर लाग्दैन आमा बाउ बाहेक मलाई अरूसँग डर लाग्दैन डर धम्की दिँदै बस्ने तिनीहरू चाहिँ हो र आशीर्वाद देऊ न आमा सन्तानसँग लड्छ छोरा लुगा सिलाएर बस्दा नि इज्जत जान्छ र घमण्ड गर्नेले भात सुनको थालमा खान्छ र कसले भने तिमी ठुलो म चाहिँ सानो ह कसले भने तिमी धनी म चाहिँ गरिब ह कसले भने तिमी सफा म चाहिँ फोरी ह कसले भने तिमी बाहुन म चाहिँ दमै ह कसले भने तिमी ठुलो म चाहिँ सानो ह कसले भने तिमी धनी म चाहिँ गरिब ह कसले भने तिमी सफा म चाहिँ फोरी ह कसले भने तिमी बाहुन म चाहिँ दमै ह राजा नै भए पनि मरेर केही लाँदैन बन्दैनौ महान तिमी 5 स्टारमा जाँदैमा महान बन्नलाई पहिला हुनुपर्छ राम्रो मन नेपालीलाई दलित भन्दा दुख्छ मन को ठुलो को सानो कसले रहेछ बनाएको देखि सहँदैन राम्रो बाटोलाई समाको नचाहिँदो सोचाइहरूले गर्दा बुझ्न गाह्रो भएको छ जातपातको कुरा गर्दा आमा कसम पारो तात्छ बोल्दैछु सिधा कुरा आउँदैन है नक्कल पार्न हजारौं पीडा छ तर सक्दिन आँसु छार्न कसरी पछि पर्नु नेपालीको छोरा हुँ म बाउको साथ पाएको भए कोसिस गर्दै तारा छुन याद आउँछ बाउको मलाई एक्कासी आँखा रुन्छ बचाउन चाहन्छु म पुर्खाको इज्जत हुन्छ जात हाम्रो लुगा सिलाउने भनेर खबर सुन्छ दमैले लुगा सिलाएन भनी संसार नाङ्गै हुन्छ कसले भने तिमी ठुलो म चाहिँ सानो ह कसले भने तिमी धनी म चाहिँ गरिब ह कसले भने तिमी सफा म चाहिँ फोरी ह कसले भने तिमी बाहुन म चाहिँ दमै ह कसले भने तिमी ठुलो म चाहिँ सानो ह कसले भने तिमी धनी म चाहिँ गरिब ह कसले भने तिमी सफा म चाहिँ फोरी ह कसले भने तिमी बाहुन म चाहिँ दमै ह